नमस्कार, स्वागत छ यहाँलाई भिडियोमा। आज हामी यो भिडियोमा र मोमेन्टलाई क्यालकुलेट गर्न कस्तो खाले फर्मुला युज गर्ने अथवा कुन फर्मुला युज गर्ने कन्टिन्युस सिरिजमा भन्ने विषयमा चर्चा गर्नेछौँ। र मोमेन्टलाई मोमेन्ट अबाउट एनी आर्बिटरी पोइन्ट ए पनि भन्ने गरिन्छ। र कन्टिन्युस सिरिज भनेको यो फर्मको सिरिज जहाँ भेरिएबलको भ्यालु यसरी सर्टेन रेन्जमा हुन्छ र यसको फ्रिक्वेन्सी हामीलाई दिएको हुन्छ एलोङ विथ लाइफ फ्रिक्वेन्सी। यसरी भेरिएबलको भ्यालु रेन्जमा, सर्टेन रेन्जमा र एलोङ विथ फ्रिक्वेन्सी, यसरी सिरिज, यस्तो खालको सिरिज दियो भने यसलाई हामी कन्टिन्युस सिरिज भन्छौँ। र एक्स वानदेखि एक्स टू, त्यसै गरी एक्स टूदेखि एक्स थ्री हुँदै एक्स एन माइनस वानदेखि एक्स एनसम्मको एनवटा अब्जर्भेसन एलङ विथ टायर फ्रिक्वेन्सी यसरी दियो भने यो कन्टिन्युस सिरिजको डाटा हुन्छ। र त्यस्तो बेलामा अर्थ मुमेन्ट एबाउट एनी आर्बिटरी पोइन्टलाई हामी म्युआर ड्यासले रिप्रेजेन्ट गर्छौँ। र त्यसलाई निकाल्न म्युआर ड्यास इज इक्वल्स टू वान बाई एन इन्टु समेसन एफ एक्स माइनस एको पावर आर यो फर्मुलाको युज गर्छौँ। र यसमा एक्स माइनस एलाई हामी डीले रिप्लेस पनि गर्न सक्छौँ, यसलाई डीले रिप्रेजेन्ट गर्नु पनि गर्न सक्छौँ। र आरको भ्यालु हामी 0, 1, 2, 3, 4 यसरी लिन्छौँ। र यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको यो जुन एक्स छ यसले चाहिँ क्लास इन्टरभलको मिड भ्यालुलाई रिप्रेजेन्ट गर्छ कन्टिन्युस सिरिजको लागि। र यदि आरको भ्यालु 1 राख्ने हो भने यो फर्मुलामा हामीले म्यु वान ड्यासको भ्यालु पाउँछौँ, 1/n इन्टु समेसन एफ एक्स माइनस ए इज इक्वल्स टू 1/n इन्टु समेसन एफ डी। र यो हाम्रो फर्स्ट र मोमेन्ट हुन्छ। र त्यसै गरी आरको भ्यालु 2 राख्दाखेरि म्यु टू ड्यास इक्वल्स टू 1/n इन्टु समेसन एफ एक्स माइनस एको स्क्वायर। र यसले हामीलाई सेकेन्ड र मोमेन्ट दिन्छ, त्यसलाई हामी 1/n इन्टु समेसन एफ डी स्क्वायर पनि लेख्न सक्छौँ। र आरको भ्यालु 3 राख्दा म्यु थ्री ड्यास इज इक्वल्स टू 1/n इन्टु समेसन एफ एक्स माइनस एको क्युब इज इक्वल्स टू 1/n समेसन एफ डी क्युब। र यसले हामीलाई थर्ड र मोमेन्ट दिन्छ। र आरको भ्यालु 4 राख्दाखेरि म्यु फोर ड्यास इक्वल्स टू 1/n समेसन एफ एक्स माइनस एको पावर 4 इज इक्वल्स टू 1/n समेसन एफ डी 4 यो भ्यालु आउँछ। यसले हामीलाई फोर्थ र मोमेन्ट दिन्छ। एकदमै सजिलो छ, तपाईँहरूले विशेष गरेर यो फर्मुलालाई सम्झिनुभयो भने 1, 2, 3, 4 यसमा यो आरको भ्यालु राख्दै जाँदा फर्स्ट सेकेन्ड थर्ड फोर्थ र मोमेन्ट निकाल्न सक्नुहुनेछ। र त्यसै गरी हामीले स्टेप डेभिसन मेथड अथवा चेन्ज अफ ओरिजिन अफ स्केल, ओरिजिन एन्ड स्केल पनि भन्छौँ यो मेथडलाई। यसबाट पनि हामीले र मोमेन्ट क्यालकुलेट गर्न सक्छौँ कन्टिन्युस सिरिजमा। र स्टेप डेभिसन मेथड अन्तर्गत आर्थ र मोमेन्टलाई हामी यो फर्मुलाले निकाल्छौँ, म्युआर ड्यास इज इक्वल्स टू एचको पावर आर इन्टु 1/n इन्टु समेसन एफ डी ड्यासको पावर आर। र यसमा आरको भ्यालु 1, 2, 3, 4 राख्दै जान्छौँ। र वानको भ्यालु राख्दाखेरि म्यु वान ड्यास यसरी यसले दिन्छ। र यसमा डी ड्यास भनेको एक्स माइनस ए बाई एच हो, र एक्स भनेको मिड भ्यालु हो क्लास इन्टरभलको, किनभने कन्टिन्युस सिरिजमा जहिले पनि हामीले मिड भ्यालुलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। र ए भनेको आर्बिटरी भ्यालु अथवा एज्युम मिन हो, र एच भनेको कमन फ्याक्टर अथवा विथ अफ क्लास इन्टरभल हो। यो तपाईँहरूले सम्झिनुपर्ने हुन्छ यो सिम्बललाई। र यसमा यो फर्मुलामा हामीले आरको भ्यालु 1 राख्दा म्यु वान ड्यास इज इक्वल्स टू एच इन्टु 1/n इन्टु समेसन एफ डी ड्यास यो फर्मुला आउँछ। र यसलाई हामी फर्स्ट र मोमेन्ट पनि भन्छौँ। र अर्को भ्यालु 2 राख्दा म्यु टू ड्यास इज इक्वल्स टू एच स्क्वायर इन्टु 1/n इन्टु समेसन एफ टी ड्यास स्क्वायर दिन्छ। यसलाई हामी सेकेन्ड र मोमेन्ट भन्छौँ। र त्यसै गरी अर्को भ्यालु 3 राख्दाखेरि म्यु थ्री ड्यास इज इक्वल्स टू एच क्युब इन्टु 1/n इन्टु समेसन एफ टी ड्यासको क्युब दिन्छ यसले। र यो हाम्रो थर्ड र मोमेन्ट हो। र त्यसै गरी फाइनल्ली
आर की वाल्यू फोर राख्ता खेरि मी फोर डैस इजिकल्स टू एच को पावर फोर इंटू वन बाई एन इंटू समेसन एफटी डैस को पावर फोर रही हमें फोर्थ रॉ मोमेंट दिन्छ र विशेष गरेर तपाईहरुले समझिनै पर्ने फर्मुला भनेको यो फर्मुला हो स्टेप डिविजन मेथड को लागि र यसमा आर को वाल्यू वन टू थ्री फोर राख्ता खेरि फर्स्ट सेकेंड थर्ड फोर्थ यो रॉ मोमेंट पाउँछौं र यसमा डी डैस लाई निकाल्न एक्स माइनस ए बाई एच गर्ने र यसको सिम्बोल ए र एचको सिम्बोललाई तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ र एक्स भनेको कन्टिन्युस सिरिजमा जहिले पनि मिड भ्यालु हुन्छ त्यो कुरालाई बुझ्नुपर्छ र त्यसै गरी डाइरेक्ट मेथडबाट रो मोमेन्ट निकाल्नको लागि हामी यो फर्मुलालाई युज गर्छौँ र यो फर्मुलामा पनि हामीले आरको भ्यालु वान टू थ्री फोर राख्दै जाँदा फर्स्ट सेकेन्ड थर्ड फोर्थ यो रो मोमेन्टलाई पाउँछौँ एकदमै सजिलो छ यो फर्मुला याद गर्न र तपाईँहरूले यसलाई ध्यान दिएर हेर्नुहोला बुझ्नुहोला र यो फर्मुला सम्झनुहोला र यस यही फर्मुलाको आधारमा हामीले रो मोमेन्ट कन्टिन्युस सिरिजमा क्यालकुलेट गर्छौँ एकदमै सजिलो छ विशेष गरेर फर्मुलालाई तपाईँहरूले जान्नुपर्छ रो मोमेन्ट क्यालकुलेट गर्न र यो भिडियो हेर्नुहोला बुझ्नुहोला र यसमा भएका सिम्बोल फर्मुलालाई याद गर्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद।